हेलो साथीहरू, के छ हालखबर? म राजेश, तपाईँ हेर्दै हुनुहुन्छ एसियन टेक्नोलोजी। यो च्यानलमा तपाईँहरूले धेरै धेरै स्वागत छ। जसरी कि हामीले पहिलेबाट सुरु गरिसकेका छौँ पाइथनको कम्प्लिट कोर्स, होइन, जसमा हामीले एउटा दुइटा हेलो वर्ल्डको पनि गरिसकेका छौँ। अनि लास्ट लास्ट भिडियोमा हामीले यो सबै बनाइसकेका छौँ। अहिले हामी गइरहेको छौँ गर्न कि कुन तरिकाले यो जुन टर्मिनल छ, होइन, यो टर्मिनल कुन तरिकाले काम गर्छ, कसरी हामी किन यो हामी युज गरिरहेछौँ, किन हामी यो बसलाई युज गर्दैछौँ, त्यसको युज गर्नु कारण के हो र कुन तरिकाले यो काम गर्छ। ल, सुरु गरौँ है। यो छ हाम्रो मेरो प्रोग्राम। ल, हामीले सबै प्रोग्रामहरू गर्ने भनेको यो ठाउँमा छ, होइन, तपाईँको जहाँ फोल्डर बनाउनु भएको छ त्योमा जानुहोस्। मैले यहाँ छ प्रोग्रामिङ नेपाली छ एन्ड प्रोग्राम छ, मेरो सबै यहाँ छ, होइन। अब के गर्ने हो भने मैले जे पनि काम गर्ने यहीँ गर्ने हो, मेरो प्रोग्रामहरू सबै यहाँ हुन्छ है। त्यही भएर अब यो डाइरेक्टरीमा हामीले केही रिएक्सनहरू गर्नु पऱ्यो फर्म यहाँबाट, होइन। भनेपछि के गर्नु पऱ्यो भने, अब सबभन्दा पहिला हामी सिक्न पऱ्यो कि कुन तरिकाले हामी यो डाइरेक्टरीसम्म पुग्न सक्छौँ। त्यो सायद सिकाउन पर्दैन होला, तपाईँहरूले थाहा होला सायद पहिलेबाट, होइन, किनभने हामी पहिला भिडियोमा तपाईँहरूले सिकाइसकेका छौँ कि कुन तरिकाले हामी यो डाइरेक्टरीसम्म पुग्ने हो। ल, हामी पुगौँ है। डाइरेक्टरीलाई पुग्नलाई हामी के गर्नुपर्छ, सिडी हुन्छ है। सिडी भनेको के हो भने, हामीले कुनै पनि डाइरेक्टरीलाई चेन्ज गर्छ, चेन्ज डाइरेक्टरी भन्छ कि कुन ठाउँमा हामी जाने हो। पहिला हामी जानुपर्छ यो फाइलभित्र, होइन, के नाम हो यसको, ईको भित्र जानुपर्छ। पहिला हामी जानुपर्छ ईभित्र है। दुइटा लगाउनुहोस्, तपाईँ हेर्नुहोस् त यहाँ ईभित्र पुग्नुभयो, यहाँ हेर्नु होला। यसपछि ईभित्र पुगिसकेपछि तपाईँ कहाँ पुग्नुपर्छ हेर्नुहोस् त, यहाँ युट्युब च्यानलभित्र, होइन। अब फेरि त्यही गएर फेरि सिडी गर्नुहोस्। अरे, कहाँ भयो, यहाँ आउनुहोस् है। फेरि तपाईँ युट्युब च्यानलमा जानुहोस् है, होइन। फेरि तपाईँ लेख्नुहोस् सिडी अनि स्पेस दिनुहोस्, अनि दुईवटा अक्षर छ हेर्नुहोस् त, यहाँ दुईवटा वर्ड छ, होइन, एउटा छ युट्युब, एउटा छ च्यानल सिएलएस के छ, होइन। त्यो बनाउनलाई तपाईँले दुईवटा भयो भने यस्तो लाग्नुपर्छ, होइन, तपाईँले थाहा होला सायद। अब यहाँ लेख्नु छ तपाईँले, हामीले के लेख्नु छ भने युट्युब सिएचएलएस, अनि यो लगाउनुपर्छ। यदि यो कोड लगाएन भने फेरि जान मिल्दैन है, किनभने दुइटा यहाँ एउटा युट्युब छ, एउटा यो सिएलएच के छ। इन्टर गरिदिनुहोस् अनि हेर्नुहोस् त केही न केही मिस्टेक भयो। ए, मैले सिडी छोडिदिएको, सिडी देख्नुहोस् अनि त्यो लगाउनुहोस् अनि लगाउनुहोस् युट्युब सिएचएलएस, सिएचएलएस हो, कोड लगाउनुहोस्, जानुहोस्। हेर्नु त, तपाईँ अहिले कहाँ हुनुहुन्छ, युट्युबभित्र पुगिसक्नु भयो। यहाँ हेर्नुहोस् त, योभित्र पुगिसकेँ भनेपछि यहाँ मैले पुगिसकेँ। यस पछाडि फेरि यहाँ धेरै छ कोर्सहरू है, यहाँ अहिले धेरै कोर्सहरू बनाइरहेको छु, त्यो भएर मेरो कोर्सहरू धेरै यहाँ छ। अहिले हामी जानु छ कुनभित्र, नेपालीमा, हेर्नु त, पाइथन इन नेपालीमा जानु छ। भनेपछि अब के गर्नु पऱ्यो भने, फेरि त्यही तरिकाले हामीले सिडी गरेर, म सिकाउँदैन है, अब तपाईँहरू बुझ्नु साथै, पाइथन इन नेपाली गएँ है, म पुगिसकेँ, यहाँ पुगिसकेँ। यत्र पुगिसकेपछि फेरि यहाँ हेर्नु त, एउटा भिडियोको लागि जुन भिडियो बनाइसकेको छु पहिल्यै, होइन, यहाँ छ। यसपछि मैले आज के प्रोग्रामिङ गर्नलाई यहाँ छ, होइन, भने यहाँभित्र पुग्नु छ हामीले, भने के भित्र पुग्नु छ, प्रोग्रामभित्र जानु छ। फेरि त्यही काम गरेर सिडी प्रोग्राम्स, ल, एउटा यहाँ मात्रै वर्ड छ, होइन, त्यही भएर मैले के गरेँ, त्यहाँ डबल कोड लगाएन, यति याद राख्नु। ल, इन्टर गर्नुहोस्, ल्याउनुहोस्। तपाईँ यहाँभित्र पुगिसक्नु भयो, यानि तपाईँ यहाँ पुगिसक्नु भयो अहिले। यहाँ पुगिसकेपछि तपाईँ के गर्नु होला भने, जहाँसम्म तपाईँको पुग्नु छ त्यहाँसम्म पुगिसकेपछि तपाईँ क्लियर गरिदिनु होला एकपल्ट। क्लियर भनेको के हो भने, यो सबै माथिको यो सबै हटाइदिन्छ है, अनि यो मात्रै छोडिदिन्छ, भने चाहिँ क्लियर गरिदिनु एकपल्ट। ल, हेर्नु छ, सबले हटायो भने यति मात्रै छोड्यो, यानि कि हामीलाई यो डाटाभित्र छोडिदियो होला अहिले। भनेपछि के छ भने, एउटा हाम्रो नयाँ आइडिया के छ भने, तपाईँ यहाँबाट न्यू फाइल बनाउनुहोस् होइन, तपाईँ सक्नुहुन्छ यहाँबाट तपाईँ न्यू फाइल बनाउनुहोस् होइन, यस्तै न्यू फाइल, यस्तै जसरी कि नाम राखौँ प्रोग्राम, तपाईँ जेसुकै नाम राख्दा नि हुन्छ। प्रोडक्ट पिवाई राख्यो भने यो के हुन्छ, प्रोडक्ट पिवाई राख्यो भने के हुन्छ, यो पाइथनको प्रोग्राम बन्छ होइन, हेर्नुहोस् त। तर हामीले जहिले पनि यहाँ फोल्डरभित्र गएर बनाउनु पर्दैन, किनभने यो अहिले सानो प्रोग्राम छ हाम्रो, पछि हामी जब एप्लिकेसन बनाउँछौँ त्यतिखेर के हुन्छ भने गाह्रो हुन्छ यो बुझ्नलाई। त्यही भएर हामी के गर्छौँ भने, अब यहाँबाट नगएर अब यहीँबाट फाइल बनाइदिने। र यो हेर्नुहोस् त,
यो टेम्प्लेट जुन छ नि यो मात्रै पाइथनको लागि हैन यो जुन सुकै प्रोग्राम गर्नुस् जहाँ सुकै जानुस् सबै ठाउँमा सेम हुन्छ यदि तपाई कम्प्युटरमा चलाउनुहुन्छ भने तपाई त्यहाँ सीएमडी मा जानुस् त्यहाँ सीएमडी बाट गर्न सक्नुहुन्छ सीएमडी बाट जे पनि गर्न सक्नुहुन्छ त्यो सीएमडी नै हैकरले पनि सीएमडी हरुले मात्र युज गर्छन् है त्यति कुरा याद राख्नु होला ल अब हामी यस्तै एउटा फाइल बनाउँछम यहाँ जसरी कि यहाँ हेलो राज छ हैन आज हामी पढ्दैछम के टर्मिनल त्यबेर टर्मिनल पढ्दैछम अब टाइमलाइनमा हामीले के गर्ने हो त पहिला एउटा फाइल बनाउने सिकम कसरी फाइल बनाउने र फाइलको नाम के राखौं भनेपछि हेलो वर्ल्ड राख्दिम है ल तपाई फाइल यदि बनाउनु छ भने तपाई लेख्नु पर्छ टच टच भनेपछि के हुन्छ भने तपाईको फाइल बनाउनलाई हेल्प गर्दिन्छ एउटा यो ट्याग हो यो ट्यागले के गर्छ भने तपाईलाई फाइल बनाउनलाई काम गर्दिन्छ अनि टच लेख्नुस् अनि आफ्नो फाइलको नाम तपाईको के फाइल लेख्न चाहनुहुन्छ जे फाइल चाहनुहुन्छ त्यही नाम लेख्नुस् है मेरो के हो हेलो हेलो लेख्यो भने पहिले देखि हेलो छ हुँदैन हेलो वर्ल्ड लेख्छु हेलो वर्ल्ड क्लिक इन्टर गर्दियो भने यहाँ हेलो वर्ल्डको एउटा फाइल बन्छ तर यो पाइथन हो कि के हो यो बुझ्न गाह्रो हुन्छ हैन तर पाइथनको लागि के गर्न पर्छ पीवाई लेख्नु पर्छ यानी कि हामीले पाइथनको फाइल बनाउँदै छम इन्टर गर्नुस् त अब हेर्नु होला यहाँ हेर्नुस् है अटोमेटिक यहाँ आइसक्यो अर्को पनि बनाएर देखाइदिउँ त यहाँ आउनुहोस् एउटा अर्को पनि बनाइदिउँ टच जस्ट टेस्ट लेख्छु है डट पिवाई इन्टर गर्नुहोस् त यहाँ हेर्नुहोस् अर्को आइसक्यो भनेपछि तपाईँलाई एउटा आज के हामी सिक्यौँ भने तपाईँले यदि टर्मिनलबाट फाइल बनाउनु पऱ्यो भने त टच लेख्नुहोस् अनि फाइलको जे नाम चाहिन्छ त्यो नाम लेख्दा त्यहाँ बन्छ तर मैले यदि टेस्ट डट पिएचपी लेखेँ भने हेरौँ के हुन्छ बन्यो है तर हेर्नुहोस् त यो पिएचपीको फाइल बनिदियो अब पिएचपीको फाइल बनाएर त हुँदैन नि त्यही भएर मैले भने यो जुन टर्मिनल छ यो तपाईँको सेम सिएमडी जस्तो काम गर्छ सिएमडी जस्तो यस्तो काम गर्छ तपाईँ यहाँबाट पनि सबै काम गर्न सक्नुहुन्छ त्यति यहाँ हामी गर्दैछौँ तर के छ भने तपाईँले यहाँबाट गर्नु र बारी बारी जहिले पनि यो खोलिराख्नु यो ठिक हुँदैन त्यही भएर मैले यो युज गरिदिएको ल यो भइसक्यो तपाईँलाई कसरी बनाउने हो तपाईँलाई थाहा भइसक्यो होला कि हामी फाइल कुन तरिकाले बनाउँछौँ होइन अब नेक्स्ट काम फाइल बनाउनु हामीलाई आइसक्यो अब हामीले फोल्डर बनाउनु पऱ्यो भने कसरी बनाउने जस्तो कि यहाँ देख्नु त यो सबै फोल्डर छैन यो फोल्डरलाई कसरी बनाउने होला र फोल्डर बनाउनलाई एकदम सजिलो छ तपाईँको फोल्डरको लागि एकदम सिम्पल तरिका छ है तपाईँ सजिलो तरिकाले तपाईँ कुनै पनि फोल्डर बनाउन सक्नुहुन्छ जसरी कि एमके भने चाहिँ मेक हुन्छ डिआरआई डिआरआई भनेको डाइरेक्सन डाइरेक्ट्री या डाइरेक्सन मेक डाइरेक्ट्री है तपाईँको मेक डाइरेक्ट्री भयो अनि कुन नामको बनाउनु छ तपाईँलाई मैले टेस्ट बनाउनु छ तपाईँलाई जुन नामको बनाउनु छ त्यो नामको फोल्डर लेख्नुहोस् फेरिबाट सिकाउँछु तपाईँलाई एमकेडिआरए लेख्नुहोस् यसको अर्थ के हो भने त्यो टच जस्तै काम गर्छ टचले काम गर्छ फाइल बनाउनलाई अनि एमकेडिआरले काम गर्छ त्यो फोल्डर बनाउनलाई ल एमकेडिआर लेख्यौँ अनि हामी फोल्डरको नाम जेसुकै लेख्दिन हुन्छ तपाईँले मैले टेस्ट नामको फोल्डर बनाउँदैछु इन्टर गर्नुहोस् त अनि हेर्नु होला यहाँ हेर्नुहोस् त भनिसक्यो सेम यस्तै तपाईँ कुनै पनि आफ्नो कम्प्युटरबाट अरू कम्प्युटरलाई पनि कन्ट्रोल गरेर यस्तै काम गर्न सक्नुहुन्छ यसलाई ह्याकर पनि गर्न सक्छ तर यो ह्याकिङको होइन यो त हामी पढ्नले मात्रै गर्दै हो तर ह्याकरहरूले प्राय सिएमडी नै युज गर्छन् जे गर्दै पनि अर्को पनि बनाऊँ एमकेडिआर अनि अब के नाम बनाउने टेस्ट टू अर्को फोल्डर बनाउँदैछौँ टेस्ट टू नामको इन्टर गरिदिनुहोस् हेर्नुहोस् आइसकेको तपाईँले म लाइभ देखाइरहेको छु यसमा म भिडियो हल्का पनि एडिट गर्दैन है मैले जे बनाउँछु एउटा 0% पनि 0% त के हुन्छ 1% पनि म एडिट गर्दैन है कहिले पनि त्यही भएर मैले जे बनाउँछु त्यो सेम त्यही तपाईँले देखिन्छ तपाईँले चाहिँ सेम देख्नुहोस् लाइभ देख्नुहोस् त्यही भएर मैले दुइटा सानो पारिदिएको हो अरू अरू जस्तो ठग जस्तो मेरो होइन मेरो च्यानल भनेको यो पिआरए अथवा पिआरएटी अथवा त्यस्तो मलाई सब्सक्राइबर पठाउनलाई होइन यो मात्रै के को लागि हो भने तपाईँहरू पढ्नुहोस् यहाँबाट मैले पैसा कमाउनु छैन ल हेर्नुहोस् अर्को पनि बनाऊँ है एमकेडिआरआई लेखौँ यानि कि मेक डाइरेक्ट्री अब के नाम लेख्ने हो तपाईँ नाम लेख्नुहोस् टेस्ट थ्री टेस्ट फोर टेस्ट मात्रै किन बुझ्छन् होला कि किन टेस्ट मात्रै बनाइरहेको छ स्कुल है इन्टर गरिदिनुहोस् हेर्नुहोस् त स्कुल आइसक्यो होला यहाँ आइसक्यो यो सबै हाम्रो तरिका हो कि मेक डाइरेक्ट्री कसरी गर्ने अब हामी क्लियर गरिदिउँ फेरिबाट अब यो त भइसक्यो कसरी हामीले फाइल बनाउने कसरी हामीले फोल्डर बनाउने
अब फोल्डर बनाउनलाई हामी घरी घरी यहाँ जानु पर्दैन, एकपल्ट गए जाने अनि बनाउने अनि सक्यो है। ल अब अर्को हामी छ हामीलाई कि कुन तरिकाले फाइल बनाइसक्यौँ। ल अब हेरौँ हर्का हल्का जुन ह्याकरहरूले बढी युज गर्छन्, डिलिट गर्ने काम बढी गर्छन् होइन। अब हामी गर्दैछौँ यहाँ कि कुन तरिकाले हामी यो फोल्ड यसलाई डिलिट गर्न सक्छौँ, किनभने यो पिएचपी भइसक्यो, हामीलाई चाहियो पिवाई होइन, पिएचपी हामीलाई चाहिएको छैन। त्यही भएर के गर्नु पऱ्यो भने यसलाई हामीले डिलिट गर्न पऱ्यो। डिलिट गर्न पऱ्यो भने सिम्पली छ, सेम त्यही हो, आरएम आरएम भनेको बुझ्नुहोस् त, फुल फर्म गर्नुहोस् त, रिमुभ हुन्छ है। आरएम गर्नुहोस् अनि त्यो फाइलको नाम लेख्नुहोस्, के फाइलको नाम हो, टेस्ट डट पिएचपी। आरएम भनेपछि रिमुभ गर्ने हो, कसले रिमुभ गर्ने हो, टेस्ट डट पिएचपीलाई, यो भन्ने नामको फाइललाई हामीले के गर्ने हो, रिमुभ गर्ने हो। इन्टर गरिदिनुहोस् त, गइसक्यो, बुझ्नुभयो होला होइन। त्यसरी कि यो टेस्ट छैन, यसलाई पनि मैले रिमुभ गर्ने हो भने आरएम लेख्नुहोस्, आरएम भनेको रिमुभ हो, अनि के नामको छ, टेस्ट लेख्नुहुन्छ भने फेरि हुँदैन है, पुरै नाम लेख्नुपर्छ, टेस्ट डट पिवाई हो। इन्टर गरिदिनुहोस् त, हेर्नुहोस् त गइसक्यो। यो हाम्रो तरिका हो कुन तरिकाले हामीले फाइललाई रिमुभ गर्ने। सेम यही तरिकाले हामीले अब सिक्नु पऱ्यो कुन तरिकाले यो फोल्डरहरू छ नि, यिनीहरूलाई कुन तरिकाले हामीले रिमुभ गर्ने होला। त्यसको लागि एकदम सजिलो छ, यो पनि आरएम नै हो, रिमुभ गर्नुहोस् अनि हाइफन लगाउनुहोस् है, यो मानसको साइन हुन्छ त्यसलाई हाइफन भन्छ, यो लगाउनुहोस् अनि आरएफ, आरएफ भनेको अहिले हामी फोल्डर रिमुभ गर्दैछौँ होइन, त्यही भएर लेख्नुहोस् आरएम भनेको रिमुभ गर्नुहोस्, कसलाई, आर भनेको रिमुभ, एफ भनेको फोल्डर है, अनि त्यो फोल्डरको नाम लेख्नुहोस् कुनलाई रिमुभ गर्नुहोस् यहाँबाट। ल मैले टेस्ट टूलाई गर्दैछु, इन्टर गर्नुहोस् त, हेर्नुहोस् त गइसक्यो। त्यस्तै अब टेस्टलाई पनि गरिदिउँ, आरएम गर्नुहोस्, आरएम भनेको रिमुभ, हाइफन लगाउनुहोस्, आरइएफ, आरएफ भनेको रिमुभ फोल्डर, फोल्डरको नाम के हो, टेस्ट हो, रिमुभ गरिदिउँ न, गइसक्यो। त्यस्तै यसलाई पनि गरिदिउँ, यसको पनि काम छैन। अब यहाँबाट पनि डिलिट गर्दा तपाईँ पाउनु सक्नुहुन्छ, तर यहाँबाट गरेर अब जस्तै कि यो पुरै मैले मेड दिएछु होइन, यहाँ हामीसँग कोही छैन। अब तपाईँ यहाँबाट फेरि गएर घरिघरि गएर डिलिट गर्नुपर्छ, घरिघरि गएर के गर्नुपर्छ होइन, त्यो मलाई बेस्ट तपाईँले यहाँबाट गर्नुहोस्। ल अर्को पनि गरिदिउँ है, आरएम हाइफन अनि के हुन्छ, आर अनि एफ अनि त्यसको नाम स्कुल, एन्टर गरिदिनुहोस् त, गइसक्यो। अब यो सबैले हामीले फेरिबाट सफा गर्नु पऱ्यो भने त्यो क्लियर गर्नु भन्छ, क्लियर गरिदिनुहोस् त, भइसक्यो। अब के छ भने अब यति भइसक्यो, अब हामीले यहाँबाट गएर यहाँभित्र अब एउटा सानो प्रोग्राम बनाऊँ। आजले हामी यति मात्र सिकौँ, रिमुभ कसरी गर्ने अनि फाइल कसरी बनाउने। अब आरएम एउटा आज गरिदिउँ, हेलो होल्ड गरिदिउँ, डट फाइको पिवाई गयो। अब हामीले यो गरिदिउँ, अब हामीले एउटा फाइल बनाऊँ, नयाँ फाइल अनि त्यसको प्रोग्राम यहाँ गरौँ। र त्यसको लागि हामी के गर्ने हो भने सिम्पली एउटा हामीले फाइल बनाइदिने, जसरी कि फाइल कसरी बनाउन सकिन्छ भनेपछि त्यो त थाहा भइसक्यो, लट्टा छैन, तर हामीले कसरी होइन भने खोजेको कुन फाइल बनाउने। अब हामी बनाउने कि के नाम बनाउने होला, नेपाल राखौँ न, हामी नेपालीमा काम गर्दैछौँ भने नेपाल नामको फोल्डर बनाऊँ, लेखौँ टच अनि लेखौँ नेपाल डट पिवाई, यानि कि हामी नेपाल नामको एउटा प्रोग्राम गर्न गइरहेछौँ, यानि फाइल बनाउन गइरहेछौँ। इन्टर गरिदिनुहोस् त, यहाँ हेर्नुहोस् त नेपाल आइसक्यो होला। अब यो नेपालले हामीले ओपन कसरी गर्ने होला, ओपन गर्नलाई अरू पनि आइडिया छ, तर हामीले यहीँबाट अहिले गरौँ अनि नेक्स्ट टाइममा हामी नेक्स्टमा पढाउँ। यहाँ आउनुहोस्, ओपन फाइल गर्नुहोस् अनि जानुहोस् आफ्नो सेम फाइलमा, म त सेमैमा छु, तपाईँ यहाँबाट चुज गरेर जान सक्नुहुन्छ, म नेपालमा जान्छु, ओपन गर्छु, यहाँ आइसक्यो नेपाल भनेको फाइल होइन। अब हामी यहाँ प्रोग्राम गर्ने हो, अब प्रोग्राम गर्ने हो भनेपछि अब योमा यहाँबाट यो मिनमाइज गरिदिन्छु है, मेन फुल गर्छु। ल अब यहाँ हामीले फाइल गर्ने हो सिम्पली। आज हामीले पहिला हामी सिक्छौँ कि कमेन्ट कसरी गर्ने। कमेन्ट गर्ने तपाईँले हेस साइन लगाउनुपर्छ, म पहिले सिकाइसकेको हो, हेस पछि अब जहाँ अब तपाईँ यहाँ जे लेख्नुहुन्छ त्यो सबै कमेन्ट हुन्छ है, त्यसको प्रोग्राममा कुनै पनि इफेक्ट हुन सक्दैन। भनेपछि यहाँ म कमेन्ट लेख्छु, के गर्ने हो भने लेट्स प्रिन्ट हेलो नेपाल इन पाइथन। ल त्यसको प्रिन्ट गर्न भने तपाईँले थाहा भइसक्यो होला कि कुन तरिकाले हामी प्रिन्ट गर्ने हो। त्यसको लागि सिम्पली प्रिन्ट लेख्नु होला, कोट लगाउने होइन, अनि डबल कोड अनि के लेख्ने, हेलो नेपाल, सेलेक्ट यो लगाउनुपर्छ पर्दैन, तर यहाँ मात्रै है, पाइथन मात्रै गर्नु पर्दैन, बाँकी जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज होस्
यहाँ यो तपाईले सेमिकोलन लगाउनै पर्छ कन्ट्रोल यस गर्नुस् अब यसले रन कसरी गर्ने होला त्यो तपाईले थाहा छ नि होला थाहा छ होला हैन रन गर्नलाई के गर्न पर्छ हामीले पाइथन लेख्नु पर्छ अरु के गर्न पर्छ स्पेस दिनु पर्छ तर एउटा कुरा के याद राख्ने भने यदि तपाई अहिले युज गरिराखेको कम्प्युटरमा त्यो कम्प्युटरको सिस्टम जुन छ नि त्यो विन्डो हो भने पाइथन लेखेर काम चल्छ तर विन्डो बाहेक यदि म्याक हो अथवा लिनक्स हो भने पाइथन 3 लेख्नु होला यदि विन्डो बाहेक अरु के हो भने तर विन्डो हामीले अहिले यो मेरो कम्प्युटरमा विन्डोमा काम गर्दै छु विन्डो हो त्यही भएर म के गर्न पर्छ यो पाइथन मात्र लेखे पुग्छ पाइथन लेख्नु होला अनि यो फाइलको नाम लेख्नु होला यो फाइलको नाम के हो नेपाल हो नेपाल लेख्नु डट फाइल लेख्नुस् एन्टर गर्नुस् त आइसक्यो हेलो नेपाल निकै तपाईँ यहाँ जहिले पनि लेख्नुभयो त्यो सब यहाँ के भयो आइसक्यो ल आजलाई हामी यति नै राखौँ धेरै स्लो भिडियो बनाएर पनि काम छैन अब नेक्स्ट भिडियोमा हामी स्ट्रिङ अनि अरू अरू पढ्छौँ यहाँ भेरिएबलहरू पढ्छौँ ल आजलाई यति नै हो ल टाइटुन गुड बाई मैले लाग्छ कि तपाईँहरूले बुझ्नुभयो होला यदि बुझ्नुभएको छ भने मेरो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् र च्यानललाई सेयर पनि गरिदिनु होला तपाईँहरू साथीसँग ताकि हाम्रो नेपाल पनि धेरै छिटो नै डेभलप होस् थ्याङ्क यू गुड बाई टाइटुन